नमस्कार। आजको श्रृङ्खलामा म प्रस्तुता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। हरेक हप्ताको शुक्रबार राति 8:30मा प्रसारण हुँदै आइरहेको कार्यक्रममा कथा सङ्ग्रहबाट कथाकार विनोद खड्काको खैजवाब शीर्षक नामक कथालाई निरन्तर रूपमा वाचन गर्दै आइरहेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा भाग 15सम्म वाचन गरेर रोकेको थिएँ। आजको श्रृङ्खलामा पनि भाग 16मा उपस्थिति भइसकेको छु। श्रोतागणहरू, योभन्दा अघिल्लो श्रृङ्खलामा वाचन गरिएका भागहरूलाई पनि सुन्न सक्नुहुनेछ। अब वाचन सुरु हुन्छ। उता देविकाको बुबा र आमाको लगाएर गएको कपडा र चिठी आउँछ। यस धरतीबाट आमा र बुबा बिदा लिइसक्नु भएको खबर प्राप्त हुन्छ। देविकाको आँखा मात्र रसाए। आँसु जति सुब्बा साहेबको सवारी दुर्घटनामा परेको हुँदा देविकाको आँसु रितिसकेको छ। दैव लागेपछि एकातिर मात्र होइन, चारैतिर रथा लिङ्ग र भताभुङ्ग हुँदो रहेछ। देविकाले मुटु साह्रै दोहोरो पार्दै बाँच्ने रहरहरू बटुलेकी छन्। ढिलो चाँडो सबैले धरती छोड्नै पर्छ। देविका अब बाबुआमाको हिन्दू संस्कार अनुसार उहाँहरूको आत्मालाई तराउने काम गर्दैछिन्। देविका आँखाले देखुन्जेल मात्र माया हो। यो सबै रणभुल्लमा भुलेका हौँ। आफ्नो मनलाई शान्त पार्दै आफू अगाडि बढ्ने र हिन्दू रीतिरिवाज अनुसार बाँकी जीवन धर्मकर्ममा लगाउने विचारमा छिन्। कमल तुरन्त दौड्दै आउँछिन्। देविका एकहोरो बसिरहेकी थिइन्। कमल देविका के सुन्नु पर्यो? यो कुरा साँचो? देविका हो, सबै कुरो पुष्टि र बाबा र आमाको सनाखतै उतैबाट भएर आएको छ। कमल कस्तो समाचार सुन्नु पर्यो? देविका छोटो आयु रहेछ, लेखेको कसले मेट्न सक्छ? कमल अनि खाना खाइस् त? देविका खानै मन छैन। कमल नखाएर हुन्छ त कमजोर हुँदैन र? के खाने विचार छ? ल भन्न त। देविका मलाई कर नगर। कमल निलमको बुढाको पनि अन्तिम अवस्था छ भन्ने सुनेकी छु। देविका के भयो र? कमल जन्डिस बिग्रेको छ रे। हत्तेरी, यसले पनि कहिले सुख पाएन। के कुरा सुनाइस्? कमल एक फेर हस्पिटल गएर बुझेर आउँछु। देविका जा, यस्तै बेलामा साथी भाइलाई आश भरोसा र सहयोग चाहिन्छ। बटुवा बहिनी के खाने सधैँ टोलाएर बस्नु हुँदैन। यसो माथि कौशीतिर हावा खान जाउँ। मनमा हरेक कुरा नखेलाऊ। मानिसले आफ्नै लागि जिउने हो, अरूको लागि होइन। देविकाले हुने कुरो भइसक्यो। अब रोहेर कराएर हुनेवाला केही छैन। बटुवा दाइले पनि आफ्नो दुई परिवार गुमाए, मनै बुझाएर बसेको छ। हुन त बटुवा दाइले भएको सम्पत्ति पनि दाजु र भाइलाई सुम्पेर आएको कुरा सुनाउनु भयो। देविकाले यति बुझिन् कि आज मलाई पर्यो, भोलि अर्कोलाई। सबैले चित्त बुझाउनु पर्छ। यो धरतीमा नाटक गर्ने आएको हो। नाटक सिद्धिन्छ अनि पर्दा बन्द हुन्छ। रित्तो आएको रित्तै जाने हो। किन तछाड मछाड गर्नु पर्यो? यहाँ कसैले मेरो यति धन दौलत भनेर धाक लगाउन त सायद त्यति उचित नहोला कि? फेरि बाबुआमाको याद आउँछ। आँखाभरि आँसु। आमाको स्वर र कुरा गरेको झझल्को आउँछ। बहुले हाँसेर खर्च दिएको, फेरि आमाले हराएको काम नमान्दा आमा रिसाएर गाली गरेको। आमा बाबु अति नै मिल्ने, सानो कुरो पनि सल्लाह गरी गर्थे। मृत्यु पनि एकैचोटि भयो। यो दैव कति निष्ठुरी छ। हुन त सबैको आउने जाने रीतै रहेछ। मेरो बाजे बजे, बुबा आमा, काका मामा सम्झना मात्र हो। राम्रो काम छ भने इतिहासमा नाम हुन्छ। वर्षको सन्तानले एकपटक अवश्य सम्झन्छन्। कौशीबाट देविकाले वरपर हेर्दछिन्। उनलाई यिनै नरमाइलो लाग्यो। घरमा कोही नभए जस्तो सुनसान, यसो सम्झ त विरक्त लाग्छ।
मानव जीवनमा हरेक दुःख सुख आउँछ, सबै कुरो भोग्नु पनि पर्छ, भोगिन्छ अनि मानिसलाई जिउने कायदा र कर्तव्यबोध गराउँछ। फेरि देविकाले के सम्झिन्छन् आँसु बग्छ। टोल छिमेकमा देविकाको बाबुआमाको मृत्युको हल्ला फैलन्छ। छर छिमेक र शुभचिन्तकहरू अब देविकालाई सान्त्वना दिन उनको घरमा आउनेहरूको घुइँचो लाग्न थाल्यो। छोरी मान्छे देविका उनलाई धेरै कुराहरू छर छिमेकले सिकाए। देविकाले छर छिमेकलाई बाबु र आमाको घटनाको बारेमा चिठीको आधारमा सोध्नेहरूलाई बताइन्। छोरी मान्छे भए पनि देविकाले छोरो सहेरै चोखो निदो गरिन्। बाबु बाजेको धर्मलाई अगाडि बढाइन्। समाजले उनलाई औँला ठहर्याउने काम गरेन। दिनपछि रात देविकाले बिस्तारै बाबु आमाको याद कम हुन थाल्यो। अब उनमा अर्को समस्या देखिन थालेको छ। बटुवा दाइले सम्पूर्ण घर र होटल एक राम्रोसँग हेरचाह पुर्याउनु भएको छ। यस कुरामा उनी ढुक्क छिन्। कमल अन्त्य जान लागेकी थिइन्। देविकालाई भेटेर जान्छु। उनी देविकाको कोठामा पुगिन्। देविका आइज न बस, के छ तेरो खबर? कमल मेचमा बसिन्। बस्दै सबै ठिक छ, तर सन्देलको अत्तो पत्तो छैन। देविका के भन्छे यो अन्तिम कहिले हो भूमिगत भएको भन्थे, आज आएर अर्कै कुरो गर्छे। कमल हो, समातिएको छ रे। मैले चारैतिर खोज्न लगाइसकेँ। कतै कसैलाई कहाँ कसरी बसेको छ केही कुरा थाहा छैन। कसैले यहाँ देखेको पनि भन्दैन हो। उनी लुकेको ठाउँमा पनि पुगिसके। सोधखोज गर्दा ठ्याङ्ग आवाज आएको वरपरको मान्छेले भने ठाउँ ठाउँमा रगत चुहेको देखेको भन्छन्। कमल धेरै नै रोइन्। देविका यस्तो समस्या त म र निलमलाई मात्र हो कि अरूलाई पनि हो? कमल कर्ममा पनि सुख दुःख लेखेको रहेनछ। सबै भुमरी हामी 3 जनालाई मात्र आइपरेको छ। उता निलमको बुढो पनि अन्तिम श्वास फेरि रहेका छन्। देविका अलि आत्तिँदै के भन्छे, यो ज्वरो आउँदै मान्छे नरहने हो र? खै मैले पनि सुनेको हो भन्दै कमल यसो हस्पिटलतिर पनि जाउँ कि जस्तो लागेको छ। देविका उसो भए म पनि सँगै जान्छु पखै। देविका र कमल आफ्नो बालकपनका साथी निलमको बुढो देवान हस्पिटल मृत्युसँग जुधेको खबर पाएपछि भेट्न र साथी निलमलाई सान्त्वना दिन हिँडे। बाटोमा सुनमाया काकी भेट हुन्छ। देविका जन्मिएको बेलामा आमाको दुध नआएर सुनमाया काकीले आफ्नै दुध खुवाएर हुर्काएको हुन्छन्। देविकालाई आमा बहु खुवाउने औँसीमा सधैँ सुन काकी र उनको बुढा नारायण काकालाई खुवाउन जान्छन्। देविकाले सुन काकी र नारायण काकाको छोराहरूलाई भाइटिका लगाइदिन्छन्। सुन काकी धेरै नै रुनुभयो। छोरी मैले जन्म नदिए पनि म र काका जिउँदैछौँ है, हाम्रो मुख हेर है भनेपछि देविका धेरै नै रोई। हुन त जति रुन सकिन्छ त्यति नै मन हलुको हुन्छ। सुन काकी रोएपछि देविका बेहोस नै भई। सुन काकीले 2 छोराहरूलाई घरमा लगेर चिसो हावामा राखे। दुवै छोराहरूले दिदी देविकालाई के खान्छस् चिया ल्याएर खुवाइदिए। 2 केटाहरूले दिदीको खुट्टा पनि मिचिदिए। देविका साह्रै कमजोर भएको छ। कहिले सुब्बा साहेबको यादले कहिले बाबुआमाको यादले गर्दा उनलाई झन् पेट पनि बढ्दैछ। देविकाको वरिपरि नारायण काका काकी र 2 भाइ उनी सँगै बसेका छन्। साथी कमल एकछिन बाहिर पुगेर आउँछु भनी हिँडिन्। नारायण काका छोरी पिर नगर, हामी पनि तेरो बाउ। उता सुन काकीलाई देखाउँदै ऊ तेरी आमा। 2टा भाइ लव र कुश जस्ता तलाई ल्याउने लाने गर्छन्। तेरा लागि हामी जे गर्न पनि जुनसुकै बखत हामी तयार छौँ। पिर गरेर शरीर सुकाउने काम गर्नु हुँदैन। जति बाँच्नु छ यसरी हरेस नखाऊ, मन र मुटु दहरो बनाऊ। देविका के गर्नु काका, भुल्न खोज्छु। फेरि बाउ आमाको सम्झनाले सताउँछ।
हिजो पनि सपनामा आए र गाली गर्नुभयो। हुवा नै रोइन्। सुनकाकीले आफ्नो काखमा सुताइन्। नरौ भन्दै आफू पनि रुँदै देविकाको आँसु हातले नै पुछिदिइन्। जे होस्, सुनकाकीको दुध खाएर हुर्केकी देविका आज आमाको काखमै बसेर रोइन्। लव र कुश जस्ता भाइहरूले पनि दिदी देविका रोएको हुँदा आँसु झारे। सुनकाकीले देविकाको टाउको कपाल सुमसुम्याउँदै, छोरी म पनि तेरो आमा नै हो, काका बाउ नै हो। त हाँसे हामी हाँस्छौँ, त रोए हामी रुन्छौँ। त मेरो गर्भबाट नजन्मे पनि तेरो र मेरो भावना र आत्मीयताको सम्बन्ध छ, टुटेको छैन। त औँसी आउँदा काका र म छोरी कुन बेला आउँछे, के खान्छे? काकी रुँदै धेरै बेर बोल्न सक्नु हुँदैन। उता दुई भाइ पनि भक्कानिँदै रुन्छन्। फेरि रुवावासी चल्छ। नारायण काकाको परिवारको पनि मन साह्रै कमलो रहेछ। ढुङ्गा जस्तो साह्रो मन भएको देविका आज धेरै नै रोइन्। नारायण काकाको परिवार साह्रै सज्जन, टोल छिमेकले असल छिमेकी र सहयोगी मिलनसार परिवारको रूपमा चिन्दछन्। सुनकाकीले भन्छन्, छोरी के खाजा खान्छिस् भन्दा आमाले भनेको बोलेकै पारामा सुनकाकी बोल्नुहुन्छ। देविका ट्याक्कै छोडेर रुन्छन्। लव र कुश जस्ता भाइलाई अङ्गालो हालिन्। नारायण काका रुँदै मुख धुँदै यता उति गर्दा गर्दै फेरि कमल आइपुग्दछन्। धेरै बेर बोलचाल हुँदैन। कमल सन्देलको केही पत्तो लागिन। फेरि कमलको आँखाभरि आँसु। ब्यागबाट रुमाल झिकेर आँसु पुस्दै देविका रुन्चे स्वरमा भेट हुन्छ होला। कमल, दिन रात एकै छ, कति खोज्नु, हैरान भइसके। अब त भगवानप्रति आस्था पनि हराउँदै गइसक्यो। यो संसारमा पीर नभएको मान्छे पाउनै गाह्रो छ। कसैको छोरा बुहारीको हेला, कसैको सन्तान छैनन्, कसैको छोरी छोरी, कसैका छोरा छोरा मात्र भए पनि पीर नभए पनि पीर यसरी नै मन र मस्तिष्कलाई बाँधी भोलिको सुनौलो सपना बोकी दोस्रो व्यक्ति या सन्तानको माया मोहमा बाँच्ने यसरी नै मानिसको दिनचर्या काम लोभ मोहमा भुलेको छ। यता कमल दिक्क मान्दैछ। ठाउँ ठाउँमा राजनीतिक समस्या साम्य हुँदैछ। हरेक खेलमा हार र जित खेल खेल्दा बाजी कसले मार्ने हो, यसरी पक्ष विपक्ष हुन्छ। नारायण काकाले देविकालाई आज यहीँ बस्न आग्रह गर्नुहुन्छ। देविका पछि आउने बाचासहित दुई भाइ र काकीसँग बिदा मागेर हस्पिटल कमलसँग निस्किन्। दुवैजना बाटोमा जाँदा एक व्यक्तिले सन्देलजी कहाँ हुनुहुन्छ भनी सोधे। कमलले आफूसँग सम्पर्क नभएको घर छोडेर हिँडेको 1 महिना जति भयो भनिन्। ती अपरिचित व्यक्ति त्यहाँबाट कसले लाम ठोके। कमल र देविका हस्पिटलमा पुगे। देवानलाई कसैलाई भेट्न दिएको रहेनछ। निलम रोएर होला, आँखाको डिलहरू पनि सुन्निएको। कमल देविका निलम चुपचाप लागिरहन्छन्। हेर, यी तिनै साथीको भाग्य पनि ठिकै लाग्यो। भित्रबाट नर्सले निलमलाई बोलाए। देवानले निलमलाई गल्ती भयो होला, माफ गर, अब मेरो जाने बेला भयो। देवानको अनुहार धपक्क र उज्यालो हुन्छ। निलमको मनमा के जिस्किएको जस्तो लागेछ। निलम छिटो बिसो हुन्छ। दबाईले काम गरिसकेको छ, हजुरले चिन्ता लिनु पर्दैन। देवान, गरी खाऊ है भन्दै थिए। उनले माथि आकाशतिर यसो आँखा चारैतिर घुमाए। आँखा फुस्रो पार्दै सदाको लागि बिदा भए। निलम आत्तिँदै नर्सलाई बोलाए। डाक्टर र नर्स आए। डाक्टर र नर्सले प्रयास गरे, उनीहरू असफल भए। ठाउँमा त पुर्याएकै हो। हस्पिटलका डाक्टरहरूले सक्दो प्रयास गरे। देवानलाई मृत्युको मुखबाट झिक्न सकेनन्। मृतक घोषणा गरिदिए। निलम बेहोस छिन्। उनलाई सलान पानी चढाएको छ। देविका र कमलले निलमलाई छोडेको छैनन्। निलम बेहोसी हालतमै छिन्। केही छिनपछि होस खोल्छ। यौन अवस्थामा नै निलमले पति घुमाइन्। घरका सदस्य र बाबुआमा इष्टमित्र साथीभाइ शुभचिन्तक सबै मौन छन्। जिन्दगीको कुनै भर हुँदैन। आज देखेको भोलि देखिँदैन। निलमको होस आउँछ। धेरै नै रोइन्।
साथमा सबैले मन थाम्न सकेनन्। सबै रोए। फेरि एक पालुवाको फल लाग्ने बेला अन्त्य हुन्छ। यो पञ्चतत्त्वमा मिश्रित हुने शरीर यहाँ धाक र धक्कु लगाई ठुलो र सानो जातभात हरेक भेदभाव गर्नु त बेकारै छ। जब मान्छेलाई घटना घट्छ अनि उसले भगवान सम्झिन्छ, जसलाई मुटुमा घाउ लागेको छ, बिस्तारै त्यो घाउ विष हुँदै जान्छ अनि बाँच्ने रस पस्छ। अनि दैनिकी कार्यको यादहरूमा छटपट्टि त यस्तो घटना आज गाउँ भोलि अर्कै टोल हुँदै सबैतिर छरिएकै हुन्छ। प्रकृतिमाथि मनुष्य कहिल्यै विजय प्राप्त हुँदैन। फेरि घर परिवार आफन्तहरूलाई हेरी मन बुझाउनु पर्छ। पृथ्वीको 12 महिना, यो महिना, जाडो गर्मी हरेक मौसम अनुसार चल्न र सिक्नु पर्दो रहेछ। निलमलाई देविका र कमलले घर लिएर गए। निलमप्रति सबैको सहानुभूति छ। कठै उमेरमै विधवा भइन्। अब समाजले ती नारीप्रति हेर्ने सोच विचार दृष्टिकोण पुरै बदल्नुपर्छ। जहाँ समाजले दिने मान प्रतिष्ठामा पनि कमी गर्नु हुँदैन। सबैलाई बाँच्ने रहर बढेर जाओस्। श्रोतागणहरू, आजको श्रृङ्खलामा कथा सङ्ग्रहबाट खैजब शीर्षक नामक कथालाई भाग 16 सम्म वाचन गरेर रोकेको छु। अर्को श्रृङ्खलामा यस कथाको अर्को भागमा उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा यतिन्जेलसम्म रहेर साथ दिनुभयो तपाईँप्रति विशेष आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।